कोपिला सरकारले बजेट छुट्याई दोलखाको डाङडुङ्गे डाँडामा निर्माण कार्य थालेको फिल्म सिटी अन्यत्र सार्ने गरी प्रधानमन्त्रीले यस्तो विवादास्पद अभिव्यक्ति दिएका थिए। दोलखामा निर्माणाधीन फिल्म सिटी अन्यत्र सार्ने गरी प्रधानमन्त्रीले यसरी सार्वजनिक अभिव्यक्ति दिएपछि दोलखावासी र राजनैतिक दलबीच जुहारी चलेको छ। प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको यसै अभिव्यक्तिलाई लिएर दोलखामा विरोध गरिरहेको छ। फिल्म सिटी अन्यत्र सारी आन्दोलन थाल्ने काङ्ग्रेसले चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस दोलखा अझै पनि यो चाहिँ मतलब फिल्म सिटी यहाँबाट सार्नु हुँदैन भन्ने पक्षमा छ र फिल्म सिटीको सन्दर्भमा कुरा गर्दा नेपाली काङ्ग्रेसकै पालादेखि नै यो चाहिँ मतलब बजेट रातो किताबमा पैसा परेर सुरु भइसकेको विषय हो। तर सत्तारूढ नेकपा एमालेका जिल्ला नेताहरूले फिल्म सिटी अन्यत्र सार्ने कुरा अनावश्यक होहल्ला मात्र भएको जनाएका छन्। वातावरण मूल्याङ्कन समेत भइसकेको फिल्म सिटी दोलखामै बन्ने एमाले नेताको तर्क छ। दोलखा एमाले दोलखामा राजनीति गरुन्जेल यो कुनै पनि हालतमा फिल्म सिटी दोलखाबाट अन्त जाँदैन, बरु देशका अन्य भागहरूमा बोल्लान्, त्यो हाम्रो आपत्तिको कुरा होइन। तर दोलखाको लाँकुरी डाँडामा रहेको डाङडुङ्गे भन्ने डाँडामा बन्ने फिल्म सिटी आगामी वर्षदेखि नै डिटेल त्यसको इस्टिमेट गरेर काम सुरुवात हुँदैछ। दोलखाको डाङडुङ्गे डाँडामा फिल्म सिटी बनाउन खिलराज रेग्मी नेतृत्वको सरकारले 2 करोड बजेट विनियोजन गरेको थियो। त्यसयता 1500 रोपनी जग्गा भाडामा लिएर काम भइरहेको छ। तर प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति आएपछि जिल्लाको लाकुरी डाँडाका स्थानीयवासी पनि चिन्तित छन्। फिल्म सिटीका लागि यस स्थान उपयुक्त हुने तर्क उनीहरूको छ। दोलखाली नागरिक राजनीति दल पत्रकार लगायत सम्पूर्णको चाहिँ एउटै मात्रै आवाज हो, दोलखा जिल्लामा फिल्म सिटी बन्नपर्छ। तर जुन बोल्ने कुरा भयो त्यो बोल्ने कुरा नेपाल र दोलखा जिल्लाको लागि चाहिँ दुर्भाग्यपूर्ण रहेको कुरा जानकारी गराउन चाहन्छु। स्थानीयवासी जस्तै राजधानीमा रहेका दोलखावासी पनि फिल्म सिटी सार्न नदिने गरी अभियानमा जुटेका छन्। केही दिन अघि मात्रै राजधानीमा अन्तर्क्रिया गरी अगुवाहरूले फिल्म सिटी सार्ने कुराको खबरदारी गरेका थिए। फिल्म सिटीबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिपछि दोलखामा प्रतिपक्षी दललाई मसला बनेको छ भने सत्तापक्षले बचाउको बाटो खोजेका छन्। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट राजेन्द्र श्रेष्ठको रिपोर्ट।